विक्रम संवत 2080 साल कार्तिक महीना को 19 गते आइतबार में अभिवादन अद्वैत प्रदीप बलराम जी श्री सरस्वती भैरवा लुम्बिनी प्रदेश नेपालबाट। हिंदू धर्म को जो छ सिद्धांत ये तीन प्रकार का पाइन्छन्। हिंदू धर्म को सिद्धांत हिंदू धर्म को बात हिंदू धर्म र वैदिक भन्नु एउटै हो। त्यसैले वैदिक को तीन बाद हामी पाउँछौ। हिंदू धर्म संबंधी विस्तृत अध्ययन गर्दा तीनटा बाद वैदिक में अर्थात हिंदू धर्म संसार का हामीले पाउँछौ। तीनटा बाद प्रथम हो सबैभन्दा महत्वपूर्ण सबैलाई मुक्ति सम्भव अर्थात सबैलाई परमात्मामा परिणतिको सम्भव त्यो हो अजातवादको सिद्धान्त। अजातवादको सिद्धान्त सिद्धान्तमा सर्वोपरि हो तर व्यवहारमा नगण्य रूपमा छ। अजातवादको जो सिद्धान्त हो जो एक नम्बर हो जो प्रथम हो यो वैदिक को अर्थात हिंदू धर्म को हो जो सर्वोपरिवाद सर्वोपरि सिद्धांत हो अजातवाद। अजातवाद भनेको यहाँ केवल परमात्मा मात्र हुनुहुन्छ त्यसैले सबैको स्वरूप परमात्मा मात्र हुन आउँछ। यसैले यहाँ जे जति छ सारा हो परमात्मा रूप मात्र किनकि परमात्मादेखि अलग्गै सत्ता शक्ति कुनैको पनि छैन। जे जति सत्ता शक्ति छ त्यो सब केवल एक परमात्माको हो। यो सिद्धान्त हो अजातवादको सिद्धान्त। संसारका हामी सधैँ मुक्त भएर रहिरहनलाई अर्थात् परमात्मा भावले रहिरहनलाई यो सबैभन्दा उत्तम छ आधार सबैको लागि सबैभन्दा उत्तम छ सबैभन्दा बलियो आधार। अयम तु परमो धर्म यद् यज्ञात्म दर्शनम् आत्मदर्शन हो वैदिकको दर्शन आत्मदर्शन हो हिन्दू धर्मको दर्शन। आत्मा त एक अद्वितीय वस्तु हो सत्ता शक्ति त केवल आत्मा मात्रैको हो। आत्मा वास्तवमा भगवान हो यस्तो कुरा यो हामीले महाभारतमा पनि विश्वगुरुको वचनबाट पनि हामीले जान्न पाउँछौँ। विष्णु सहस्र नाममा यस्तो कुरा छ आत्मालाई भगवानको रूपमा दिइएको छ किनभने आत्मामा जन्म मृत्यु जरा व्याधि चारवटा कुरा हुँदैन केवल आत्मामा। तर यहाँ के भइरहेको छ भने आत्माको नाममा अनात्मा अनात्मालाई आत्मा यस्तो उल्टा पाल्टाको समझले गर्दा यो साराले दुःख पाउने कारण यही भइरहेको छ। किनभने अजातवाद जो हो हिन्दू धर्मको दर्शन वैदिकको दर्शन यसमा आत्माको अतिरिक्त आत्मा बाहेक अरू कहीँ केही छैन। तर व्यवहारमा के भइराखेको छ भने आत्माको नाममा अनात्मालाई लिने जस्तो शरीर अनात्मा हो संसार अनात्मा हो केवल आत्मा शरीर रहित हो केवल आत्मा संसार रहित हो जो खास परमात्मा हो जो सच्चिदानन्द हो जो सधैँ सधैँ रहिरहने हो र यहाँ जे जति छ सब आत्मा रूप हो आत्मादेखि अतिरिक्त अरू कहीँ केही छैन। जे जति खडा भएका छन् आत्माकै सत्तामा खडा भएका छन् आत्माकै आधारमा सत्तामा सञ्चालित छन् आत्माकै आधार सत्तामा विलय भएका छन् आउने जाने रूपमा रहिराखेका छन्। यथार्थमा सत्य केवल आत्मा हो किनकि आत्मा एक अद्वितीय परिपूर्ण वस्तु हो। यस्तो वर्णन छ अजातवादमा।
यो विश्वगुरु वशिष्ठले यसलाई प्रचलनमा आफ्नो उपदेशमा यसलाई मुख्य रूपले देखाउनुभयो विश्वगुरु वशिष्ठले, विशेष गरेर दशरथ पुत्र रामचन्द्रज्यूलाई यही अजातवादको सिद्धान्तको आधारमा, अर्थात् भएको वस्तु आत्मा मात्रै हो, अर्थात् शुद्ध चैतन्य मात्रै हो, अर्थात् ब्रह्म मात्रै हो, त्यसैले यहाँ भएको वस्तु एक परमात्मा मात्रै अर्थात् आत्मा मात्रै अर्थात् ब्रह्म मात्रै, यस्तो वर्णन छ। यो आधारबाट संसारका हामी सबै सधैँ मुक्त भएर रहिरहनलाई सबैभन्दा बलियो आधार हो, सबैभन्दा बलियो आधार हो। जस्तो दृष्टान्तमा डोरी र सर्पको दृष्टान्तमा भएको त डोरी मात्रै हो, यथार्थमा त डोरी मात्रै हो, त्यसलाई त्यसमा जो खडा भयो सर्प वास्तवमा डोरी रूप मात्रै हो, किनकि खडा भयो सर्प मान डोरी मान खडा भयो सर्प, अनि डोरीको सत्तामा नै सर्पको सत्ता रहिराख्यो र आखिरीमा सत्ता त डोरी मात्रैको हो, सर्पको त होइन, त्यस कारणले सर्प स्वत डोरीमा विलिन हुन्छ, किनभने भएको वस्तु त डोरी मात्रै हो नि, डोरी नजान्नुबाट पो सर्प आयो, कहाँ आयो डोरीमै आयो, कहाँ रहिराख्यो डोरीमै रहिराख्यो, कहाँ लय भयो डोरीमै लय, डोरी त जस्ताको तस्तै छ नि, भुलले पो सर्प आयो, भुलले सर्प देखिराख्यो, देखिराखे पनि फेरि हरायो, किनभने यथार्थ त डोरी हो नि, यो दृष्टान्त हो, त्यस्तै डोरी जस्तै आत्मा अर्थात् परमात्मा अर्थात् ब्रह्म, डोरीमा सर्प आए जस्तै आत्मामा केवल आत्मामा शरीर आदि प्रपञ्च आयो, आत्माकै सत्तामा रहिराख्यो, फेरि आत्मामै लय भयो, रहिरह्यो आत्मा मात्रै हो, आत्मा मात्रै डोरीमा सर्प देखिए पनि वास्तवमा त डोरी रूप नै हो नि सर्प, किनभने सर्प त डोरी बाहेक अन्तबाट त आएको छैन नि, डोरीको भूलबाट सर्प आयो, भूलबाट आयो त डोरीलाई नजान्नुबाट, यथार्थ नजान्नुबाट सर्प आएको, यथार्थ जान्नुमा त डोरी मात्रै हुन्छ नि, सर्प त हुँदै हुन्न नि, किनकि सर्प त वास्तवमा छँदै छैन नि, भएको त डोरी मात्रै हो नि, त्यस्तै आत्मा, त्यसैले केवल आत्मा हो अजात, आत्मामा अर्को दोस्रो वस्तु कहीँ केही कहिले पनि छैन, अर्थात् परमात्मा मात्रै भएको वस्तु, परमात्मादेखि अरू कहीँ केही वास्तवमा भएको छैन। यस्तो सिद्धान्तबाट यस्तो वादबाट संसारका हामी सबै सधैँ केवल परमात्मा रूपले सधैँ रहिरहन सक्छौँ, जसबाट हामी जीवनमुक्त देहमुक्त भएर हामी यद्यपि हामीले आफ्नो पूर्व संस्कार अनुसार कामकाज गरे तापनि केवल अजातवादको सिद्धान्तबाट केवल आत्मावादको सिद्धान्तबाट अर्थात् केवल परमात्माको सिद्धान्तबाट हाम्रो स्थिति यथार्थमा परमात्मा रूपले हुन्छ भइरहन्छ, त्यसैले हामीलाई शरीरको विघ्न बाधाले कहीँ केही विचलित हामीलाई गराउन सक्दैन, किनकि हाम्रो स्थिति त आत्मा रूपले भएको हुन्छ। संसारको जो विभिन्न छ दैविक घटनाहरू आदि जे जति छन् त्यसले अजातवादमा रहेको हामीलाई अर्थात् केवल परमात्मा भावमा रहेको हामीलाई त शरीर संसारको प्रतिक्रियाले शरीर संसारको कुनै पनि घटनाले त हामीलाई असर पार्न सक्दैन नि, किनकि हाम्रो स्थिति त अजातवादपूर्वक केवल परमात्मामा भइरहेको हुन्छ, यथार्थ हो यो। त्यसैले यस्तो यथार्थवाद जो छ हिन्दूको सर्वश्रेष्ठ सिद्धान्त, वैदिकको सर्वश्रेष्ठ सिद्धान्त,
यदि यस्तो हामीले यथार्थ बुझ्न पायौँ, सुन्न पायौँ, यसलाई लिन पायौँ भनेदेखि हिन्दू धर्म छोडेर कोही पनि अर्को धर्ममा जाँदै जाँदैन, किनकि यो कुरा यसमा मात्रै छ, वैदिकमा मात्रै छ। अजातवादको कुरा वैदिकमा मात्रै छ। अजातवादले त हामी सबैलाई परमात्मामा उभ्याइदिएको छ, परमात्मामा खडा भइराखेको छ हरेकलाई, चाहे ऊ गरिब होला या धनी होला, पढेको होला नपढेको होला, कम उमेर होला बढी उमेर होला, त्यसको हिसाब किताब होइन। हिसाब किताब हो केवल परमात्मा भाव, जो अजातवादले देखाएको छ। त्यसरी जब हामीले संसारका, जब हामीले प्रमाणपूर्वक, वैदिकपूर्वक, हिन्दू धर्मपूर्वक साक्षात् परमात्मा भावमा भित्रबाट हामी रहिरहन सक्छौँ भने हामीले यो धर्मलाई छोडेर अन्त जाने त प्रश्नै आउँदैन नि। किनभने परमात्मा भावलाई छोडेर यो मृत्यु र प्रलय बोकेको शरीर संसारमा त हामी त्यहाँ जाँदै जाँदैनौँ नि। यसलाई छोडेर त हामीले त अरूमा त जाँदै जाँदैनौँ नि, किनभने अजातवादको जो सिद्धान्त छ, जो वशिष्ठ गुरुले यथार्थ रूपमा योग वासिष्ठमा देखाउनु भयो, त्यसमा केवल परमात्माको भाव छ। परमात्मा नै विश्व ब्रह्माण्ड रूपमा आए तापनि त्यो परमात्मा रूप मात्रै हो, परमात्मादेखि अलग हुँदै होइन। यसैले परमात्मा मात्रमा खडा भएको जो छ संसार शरीर, परमात्मादेखि अलग्गै नभएको हुनाले, किनकि सत्ता शक्ति त परमात्मा अर्थात् आत्माको मात्रै हो नि। यो जड शरीरको, जड संसारको त एक सेकेन्ड पनि उसको आफ्नो सत्ता छैन नि। शरीर संसार जो भएको, रहेको, सञ्चालन भएको देखिन्छ, त्यो त अध्यासबाट भएको, अध्यास भनेको भ्रमबाट भएको। यस्तो दृष्टान्तमा सर्पको जो नामाकरण, सर्पको जो चलखेल भएछ, सर्पको जो धारणा भइराखेको छ, त्यो त डोरीले नजान्दा भइराखेको हो नि। भइराखे पनि त्यो त डोरीको सत्ता शक्तिबाट मात्रै सञ्चालित हो नि त। सर्पको जो वर्णन छ त्यो त डोरीको सत्ता शक्तिबाट मात्रै वर्णन भएको, डोरीको सत्ता शक्ति बाहेक त सर्पको त एक सेकेन्ड पनि सत्ता शक्ति छैन नि। यसले सर्प देखिए तापनि डोरी बुद्धि भइहाल्छ अजातवादको सिद्धान्तबाट। यसरी शरीर संसारको अभ्यास, शरीर संसारको सञ्चालन, शरीर संसारको व्यवहार भए तापनि परमात्मादेखि भिन्न कति पनि नभएको हुनाले हाम्रो व्यवहार कालमा पनि परमात्मै स्थिति हुन आउँछ नि। यसैले त जीवनमुक्त, देहमुक्त भनेको। भनेपछि मानिसको जन्म लिएर यो ज्ञान पायो कि परमात्मा बदलिहाल्यो हाल्यो, जो मनुष्य चोलामा आएको, आएकाको लक्ष्य हो। आएकाको लक्ष्य के हो भने सधैँ आनन्दमा बदलिरहन सकियोस्, यही नै हो मनुष्य चोलामा आउनको कारण। त्यो त अजातवादबाट मात्रै सिद्ध हुन्छ, जुन कुरा हिन्दू धर्मको प्रथम सिद्धान्त हो, पहिलो सिद्धान्त हो। त्यसैले यस कुरालाई हामीले, जो शास्त्रमा छ यो कुरा, तर हामीले व्यवहारमा यसलाई नदेखाएको हुनाले, व्यवहारमा नलिएको हुनाले भद्रगोल भयो, जसमा संसारका अरूहरूले खालि टिका टिप्पणी गर्नलाई मात्रै एउटा सम्भव हुन गयो। किन हामीले अजातवादले देखाउन सकेनौँ, व्यवहारमा देखाउन सकेनौँ, शास्त्रमा छ। किन देखाउन सकेनौँ भने शास्त्रमा एउटा गोप्य सिद्धान्त के छ भने, बाँदरलाई नरिवल नदिनु, किनभने काम छैन, त्यसले दुरुपयोग गर्छ। नरिवल भन्ने चिन्दै चिन्दैन, त्यस्तोलाई नरिवल किन दिने, बाँदरलाई किन दिने, त नरिवलकै बदनाम हुन्छ। त्यसैले यस्तो कुरालाई त एकदम आधिकारिक पुरुष भए, आधिकारिक भए मात्रै भन्ने, अरूले किन भन्ने, अरूलाई भनेपछि त दुरुपयोग हुन्छ, उसले यसको महत्त्व बुझ्न सक्दैन, जसबाट यस्तो उत्तम उत्तम सिद्धान्त खेरा जान्छ। यस्तो पनि भनाइ छ, यही भावनामा टेकेर यसलाई प्रचार नगरिएको हुनसक्छ, तर प्रचार गर्ने नि, भएको कुरा यथार्थ भनिदिने, किन त्यसलाई लुकाउने?
सबैलाई यथार्थमा भनिदिएपछि त सबैसँग विवेक छ नि त, के ठिक के बेठिक त सबैलाई छुट्याउने छ नि आधार छ नि, सबैले के ठिक के बेठिक, किन सबै कोही त मर्न चाहन्नन्, नमर्ने कुरा भेटायो भने कसले लिँदैन र जसले पनि लिन्छ संसारका सबैले लिन्छ। यस सन्दर्भमा फेरि भोलि विस्तृत वर्णन हुनेछ, अहिलेलाई यति नै गरौँ। हरि ओम दशरथ।